सीमा जी फेरि सुरुमै हाँस्न थाल्नु हो त स्टार्टिङमै यो कमेडी कार्यक्रम हो क्या हाम्रो जस्तो लाग्दा सक्दो हैन क्या धनबहादुरजी अहिले यहाँनिर आइराख्दा हैन यहाँ प्रोग्राम बनाइराख्दा होला म एक दिन एउटा भिडियो देखाएँ हाँसे गर्ने भन्नु कुरा चाहिँ सुन्नु न किन हाँसे गर्ने मान्छेले एउटा इन्स्टेन्ट त्यतिखेर केही भएर हाँसेर चाहिँ सम्झै हाँस्छ नि तब समझेर हाँस्थे म समझिरहेको छु यहाँ मैले हाँस्ने कुरा के गरेँ चाहिँ सुन्नु न सुन्नु मैले अफिस आउँदै थिएँ होइन हाम्रो एकजना गाउँमा दाई हुनुहुन्छ क्या अलिक ज्यान अलिक मोटो नै हुनुहुन्छ अलिक मोटै हुनुहुन्छ अनि फेरि उहाँलाई चाहिँ कस्तो भने फेरि मोटो छु भनेर गुनासो भने क्या जहिले जो भेटोस् नि होइन कसरी घट्ने होइन हौ यो कति कसरी घट्ने भन्नुहुन्छ क्या अनि दाई अब खाना कन्ट्रोल गर्नुपर्छ यताउति एक्सर्साइज गर्नुपर्छ भन्दाखेरि फेरि उहाँ के भन्नुहुन्छ भने कहाँ बहिनी मलाई खानेकुरा त भन्दै नभन्नुहोस् म सक्दै सक्दिनँ मलाई खानु त यति पर्छ है फेरि अल्छी कति लाग्छ को बिहान बिहान उठेर कुद्छ हे तर मलाई घट्नु चाहिँ सिकाइदिनु पऱ्यो क्या भन्नुहुन्छ अब डक्टरकोमा जानुहुँदैन के भन्छ होला उसलाई डक्टरकोमा भन्दा एउटा कुरा याद आयो एउटा यस्तै मान्छे थियो अरे होइन डक्टरकोमा गएर के भन्यो अरे भने डाक्टर साहब मलाई खाइसकेपछि भोकै लाग्दैन निदाइसकेपछि निद्रा लाग्दैन मलाई दबाई दिनु पर्यो भोक लाग्ने र निद्रा लाग्ने भनेको छैन डक्टरलाई झनक गरी छुटेछ अब भोक खाइसकेपछि भोक नलाग्नु निदाएपछि निद्रा नलाग्नु होइन त्यही त त्यो असम्भव डक्टरलाई पनि ल ठिक छ भनेर टक्क लेखिदिएर एउटा दबाईको नाम लेखिदिएर यो दबाई चाहिँ तपाईँ भात खाइसकेपछि खाली पेटमा र निदाइसकेपछि सुत्नुभन्दा अगाडि चाहिँ खानुहोस् भात खाइसकेपछि खाली पेटमा अनि दाइलाई पनि तिनै डक्टरको पठाइदिनु तपाईँले यो कुरा गर्दै गर्दा नि औषधि कुरा यहाँ जोडियो तपाईँलाई औषधिसँगै जोडिएको खास कुरा एउटा सुनाउँछु अँ भन त तिमीले मलाई किन भेट्न बोलाएको अनि किन नबोलेको अनुहार त पुरै टेन्सनमा देखिन्थ्यो त के हुनु र यहाँभन्दा अरू के चाहिँ हुन्छ र अनि एक्कासी फेरि के हो मिन्स हुने टाइम पनि कटेर 2-3 हप्ता भइसक्यो अनि यसो आफूलाई शङ्का लाएर चेक गरेको प्रेग्नेन्ट भएछु म त होइन होला के भनेको त्यस्तो त्यस्तो त नहुनुपर्ने त नभए त्यसै भन्छु आफूलाई कस्तो टेन्सन भइसक्यो ओहो अब मैले कसलाई के भन्ने न बिहे गरेको छ न के भएको छ म त मर्न लागे टेन्सनले अब हेर न मलाई पनि टेन्सन त भयो नि अब के गर्नु टेन्सन लिएर मात्र भएन अब के गर्नु र औषधि पाउँछ होला अब त्यही एभर्सन त गर्ने होला नि म औषधि पनि लिएर आउँछु अनि तिमी त्यही औषधि खाऊ न कहाँ त्यस्तो जे पाइ त्यो औषधि खाएर हुन्छ हौ झन् टेन्सन आइलाग्यो भने म झन् के गर्ने अब के गर्ने त भन न तिमी नै आफै मैले भन्नु अब मलाई नै टेन्सन परेको छ बरु जाउँ हिँड डक्टरकोमा जाउँ डक्टरकोमै जानेर ला फेरि के भन्ने हो अब के गर्ने त हुने त भइसक्यो त के मर्नु म जाने डक्टरकोमै केही हुँदैन ल हुन्छ नि त त्यसो भए डक्टरकोमै जाने फेरि त्यो औषधि नसुतिकन खाँदा पनि तिमीलाई केही भइहाल्यो भने अर्को टेन्सन आइलाग्छ त्यही त कस्तो टेन्सन भयो ल हिँड जाउँ त्यही डक्टरकोमै जाउँ ओहो धनबहादुरजी पर्न सक्ने समस्या र बुझ्नै पर्ने जान्नै पर्ने कुरा पनि हो है साँच्चै हामीले यही कार्यक्रम पनि धेरैचोटि भनिसकेका छौँ कि औषधिबाट पनि गर्भपतन हुन्छ है भनिसकेका छौँ तर यही कुरा आइसकेको छ कि औषधिबाट गर्भपतन हुन्छ तर आफै गएर जान्ने भएर औषधिको नाम थाहा छ भन्दैमा अथवा यसले गर्भपतन हुन्छ भन्दैमा गर्भपतन गर्नु मिल्दैन भन्ने कुरा चाहिँ यहाँबाट बुझ्नुपर्छ त्यहाँ लेडिज थिइन् नि महिला उसलाई जुन अप्ठ्यारो उसकै बरु राम्रो दिमाग लाग्यो कि हुन त केटाले पनि सपोर्टै गरेको होइन तर अब केटालाई सुरुमा अप्ठ्यारो भइरहेको उसैले बरु विज्ञकोमा जाउँ डक्टरकोमा जाउँ भनिसकेपछि डक्टरकोमा त जाने हो डक्टरले त गइसकेपछि अब विचार गर्ने चेक गर्ने त्यस पछाडि औषधिले हुनेछ भने औषधि नै दिने हो 63 दिनसम्मको चाहिँ गर्भ औषधिबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब हामीले बुझौँ तर अब औषधिबाट गर्न सकिन्छ भन्दै आफै जान्ने भएर किन्ने होइन एकदमै राम्रो लाग्यो यो अब भन्न खोजेको कि खास के कुरा राम्रो लाग्यो भन्दाखेरि डक्टरकोमा जाउँ न डक्टरले सल्लाह दिनुहुन्छ डक्टरले के भन्नुहुन्छ अथवा औषधि कसरी प्रयोग गर्ने कसरी खाने अप्ठ्यारो पर्यो भने के गर्ने सबै डक्टरले पनि भनिदिनुहुन्छ त्यो कारणले गर्दाखेरि आजको विषयमा अब हामीले लगभग कुरा सुरु गरिसक्यौँ औषधिबाट हुने सुरक्षित गर्भपतनको विषयमा र कार्यक्रम चाहिँ हो यो 1 2 3 सुनौ एकैछिन र यतिखेर सप्तकोशी एफएम 90 मेगाहर्जको तरङ्गबाट सुरु भइसकेको छ हाम्रो हिट प्रोग्राम एकदम सुपर हिट हो धनबहादुरजी तपाईँ कस्तो हिट मात्र बन्यो के सुपर पनि जोड्ने बेला भइसक्यो के अब अलिक पछि डुपर पनि जोड्नु पर्छ त्यसपछि हिट भयो भने के गर्नु अब त्यसपछि अर्को नाम सोच्नु पर्छ तपाईले चाहिँ सुपर हिट कार्यक्रम 1 2 3 सुनौ एकैछिनको समय सुरु भइसकेको छ ल मेरो त तपाईलाई थाहा छदै छ तपाईलाई बानी प्रश्न सोधिरहनी। तपाईको नाम अबदेखि धनबहादुरजी हैन प्रश्नबहादुरजी मैले राख्न आँटेछु। हुन्छ राख्नुस् भन्नुस् त्यै पनि। तर म राम्रो सही प्रश्न मात्र सोध्छु के फेरि जे पार्टी सोध्दिन। एउटा कुरा सुनेको थिए अब तपाई छोरी मान्छे छोरी मान्छेको अलिक समस्या अलि नजिकबाट छोरी मान्छेसँग सङ्गत त तपाईँकै धेर छ हैन। म आफै पनि स्वयं अब छोरी मान्छेको अझ बुझ्न सक्छु। त्यसले गर्दाखेरि मैले के सुने भनेदेखि दारी पालेको केटा ले धोका दिएको केटी छ भनेदेखि चाहिँ जोगी देख्दा पनि तर्सिन्छ अरे भनेर हो यो कुरा। ओहो अब यो चाहिँ मलाई अलिक थाहा भएन व्यक्तिगत रूपमा अब सोध्नु पर्यो म हैन। दारी पालेको केटाले यदि कसैलाई धोका दिएको छ भनेदेखि त्यो केटी चाहिँ जोगी देख्यो भने तर्सिन्छ कि घरमा जोगी आयो भने पनि भित्र पस्छन् अरे भनेर सुनेको थिएँ। कहाँसम्म सत्य कि बुझ्नु न कोही। अब धनबहादुरजी अनि तपाईँले दारी चाहिँ फेरि किन पाला त? मैले त धोका दिएको छुइनँ श्रीमतीलाई धोका दिएको छुइनँ। तपाईँलाई देख्दा नै अरू केटी भाग्ला नि त भन्न खोज्या होइन। मलाई चाहिएको होइन बुढी काफी मेरो लागि सुनिरहेछ बिचरा यस्तो बिचरामा माया गरेर सुनिरहन्छ। धनबहादुरजी पनि च्यास्स भाउजू कुरा निकाल्नुहुन्छ मलाई पनि च्यास्स आफ्नो मान्छेको याद आउँछ कि लजाउनुहुन्छ। म चाहिँ जहिले डाइरेक्ट भनिदिहाल्छु बुढीको याद आयो भनेर तपाईँ चाहिँ मनमा सम्झिनुहुन्छ मुखले फ्याट्ट बोल्न डराउँछ। आज तपाईँले सक्नु भएन कुरा राख्नु भित्र होइन। मलाई पुराना दिनहरू याद आयो कि मलाई पनि। ओहो अलि भर्खर भर्खर बिहे गर्दा यसो अलिअलि यसो कुरा त्यहाँ लभको कुरा गर्नु लभ पर्दाको कुरा भन्नुहोस् न कति लजाउने कि म पनि पुरानो कि याद आयो नयाँ नयाँ सजाउँ है संसार सुख दुःख बाँडो मिलेर। ओहो सम्झौँ कि हामी दुईजना एकछिन बसेर बल हल्का भयो कि एकदमै एकदम फ्ल्यासब्याकमा पुगेर फर्केर आयौँ। अब हामी ट्र्याकमा आयौँ र आज हामी औषधिबाट हुने सुरक्षित गर्भपतनको कुरा गर्दैछौँ र धनबहादुरजी थोरै कुरा के जानकारी पनि गराउनु मन लाग्यो भने जस्तो हाम्रो देशको कुरा गर्ने हो भने होइन हाम्रो देशमा चाहिँ विक्रमसम्मत 2059 सालबाट चाहिँ यो गर्भपतनले चाहिँ कानुनी मान्यता पाएको यो पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ होइन। अनि त्यसमा औषधिबाट गरिने चाहिँ 63 दिनको हो खास औषधिबाट गरिने यो कुरा हामीले बुझ्नुपर्छ। र सँगसँगै हामीले यहाँबाट सबै कुरा बुझाइदिएर ए ठ्याक्कै हाम्रै कुरामा लाग्नुभन्दा पनि तपाईँले ठ्याक्कै विज्ञानमै पुग्नु पर्यो डक्टरमा त पुग्नै पर्यो कि त्यहाँ ठाउँसम्म त सुरक्षित स्थानसम्म त पुग्नै पर्यो। हामीले त जानकारी मात्र दिने हो यस्तो यस्तो हुन्छ यस्तो हो भन्ने कुरा। तर तपाईँले अझ झन् औषधि जस्तो कुरा आफ्नो ज्यान जोखिममा पर्न सक्ने कुरामा त थोरै पनि हेलचक्राइ गर्ने कुरै भएन नि होइन। धनबहादुरजी अर्को एउटा कुरा सुनाउनु मन लाग्यो कि तपाईँलाई। रियल हो एकदमै रियल। मलाई रियल मात्रै सुनाउनु छ एकदम रियल। तपाईले रियल सुनाउने बानी लाउनु भएको छ के हुँदो रहेछ भने नि ठ्याक्कै तपाईको मोबाइल त्यहाँनिर देख्दाखेरि याद आयो कि तपाईको नि ती छ मेरो पनि छ तपाईको मोबाइल देखेँ मोबाइलको याद आयो कि। अब अहिलेको समयमा मोबाइल अनिवार्य भइसक्यो पनि हरेकको मोबाइल बजे गर्ने होइन घरि मेसेज घरि फोन घरि के घरि मेसेज घरि फोन कहिलेकाहीँ दिक्क लाग्छ। कसैलाई चाहिँ नबजेर तनाव हुँदो रहेछ। एकजना भाइ छन् अलिक त्यस्तै त्यस्तै खालका भाइ रहेछन् होइन त्यस्तै त्यस्तै अलिक झ्वाकी होइन मोबाइल फुटाएछन् अनि आमा चाहिँ अलिक कराउँदै हुनुहुन्थ्यो क्या। अनि त्यसरी मैले के हो दिदी भनेको हेर्नु न यहाँनिर बल्ल बल्ल अस्ति मोबाइल किनेको फुटायो भने किन फुटाएको भनेको त्यसका बाजे न मोबाइलमा फोन आउँछ न मेसेज आउँछ मैले मोबाइल मगाएको हो कि रेडियो मगाएको उसलाई अर्को जस्तो गुटुटुटु मोबाइलमा ल रमाइलो कुरा पनि सुनाउनु भयो वास्तविक कुरै सुनाउनु भयो होइन त्यस्तो होला मान्छेलाई। तर मोबाइल चाहिँ फुटाइ नहाल्नु आज नआएको फोन भोलि आउन सक्ला नि त भोलि के गर्नु होला भोलि लब्बर होला किन हुन्छ होइन। तर अब चाहिँ के गर्यो भने विज्ञको कुरा सुन्नु जस्तो लाग्यो मलाई। ओ विज्ञको कुरा सुन्नै पर्छ सुनाउनै पर्छ। हामीले अलिअलि अलिकति कता कता आफ्नो तरिकाले जानकारी दिउँ तर जब विज्ञले ट्याक्क भनिदिनुहुन्छ हामीले पनि ढुक्क हुन्छ तपाईँले पनि कुरा बुझ्नुहुन्छ किनभने कार्यक्रम 1 2 3 सुनो एकैछिन सुन्दै हुनुहुन्छ। हामी त यो कार्यक्रममा त रमाइलो पनि गर्छौँ तपाईँलाई जानकारी पनि दिन्छौँ त्यसरी यताउति केही पनि हुन दिनुहुन्न। कम्प्लिट प्याकेज स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ होइन बालकृष्ण शाह। डाक्टर साहबले मजाले भनिदिनु भएको छ औषधिबाट गर्भपतन कसरी गराउन सकिन्छ भनेर उहाँलाई नै सुनौँ कि अहिले। अब नेपालमा गर्भपतन गर्ने दुईवटा तरिका छ एउटा औषधिबाट र एउटा चाहिँ म्यानुअल भ्याकुम एस्पिरेसन भन्छ। म्यानुअल भ्याकुमलाई चाहिँ धेरैले चाहिँ शल्यक्रिया अपरेसन भन्छ त्यो अपरेसन होइन यो प्लास्टिकको पाइपले गएर सफा गर्ने हो। र अर्को भनेको चाहिँ औषधिको प्रयोगले औषधिले पनि 63 दिनसम्मको अर्थात् चाहिँ 9 हप्तासम्मको चाहिँ गर्भपतन गर्न सकिन्छ। तर त्यसको लागि पनि एक्जामिनेसन चाहिँ गर्नैपर्छ। औषधि पसलबाट किनेर लगाएर खाएर चाहिँ हुँदैन होइन पाठेघरको साइज हेर्नुपर्छ पाठेघरको बनोट हेर्नुपर्छ र उसलाई दिन मिल्छ कि मिल्दैन भन्ने कुरा परीक्षण गरिएको हुनुपर्छ। त्यो गऱ्यो भने के हुन्छ त सिधै औषधि लगाएर खादा के हुन्छ र त्यसरी परीक्षण गरेर आउँदैन अब औषधि नै खाने भने किन जाँच्नु पर्यो भन्ने कुरा चाहिँ आउन सक्छ तर के हुन्छ भन्दाखेरि सक्सेस चाहिँ तपाईको पाठेघर ठीक छ कि छैन तपाईलाई अन्य कुनै समस्या छ कि छैन तपाईलाई त्यो औषधिले अन्य रियाक्सन गर्न सक्छ कि सक्दैन यो बुरामा बुझ्नु आवश्यक हुन्छ त्यो नबुझिकन दिएको औषधिमा के हुन्छ भन्दा अनसक्सेस रेट ज्यादा हुन्छ अत्याधिक रक्तस्राव हुने हैन अरु जटिलताहरू आउने र जसको कारणले गर्दाखेरि महिलाको स्वास्थ्यमा पनि नराम्रो हामीलाई सेवा दिनेलाई पनि झन्झटिलो हैन त्यसकारणले गर्दाखेरि त्यस्तो चाहिँ नगर्नुस् आखिर स्वास्थ्य संस्थाहरुमा त निशुल्क पनि पाइन्छ नि हो परामर्श सहित निशुल्क पाइन्छ भनेपछि अननेसेसरी धेरै महँगो तिरेर धेरै पैसा तिरेर किन औषधि खानु पर्यो यही पशुपति मोडलले औषधि निशुल्कमा दिइरहेछ हैन नेपाल सरकारका स्वास्थ्य केन्द्रहरुमा निशुल्क गर्भपतनका औषधि निशुल्क दिइरहेछ हैन भनेपछि त अननेसेसरी रूपमा औषधि किन्नु भन्दा तपाईले आफै गएर परीक्षण गरेर लिएपछि चाहिँ अर्को पनि बेनिफिट छ त्यसको यदि त्यो औषधि लिएर कम्प्लिकेशन्स आयो भने पनि निशुल्क सेवा दिनुपर्ने हुन्छ हैन त्यसकारणले गर्दाखेरि त्यो पनि बढाउन र औषधिको कसरी असर गर्छ के नराम्रो हुन सक्छ कस्तो भयो भने तुरुन्तै डाक्टर कहाँ जाने भन्ने कुरा पनि सिकाउने भएकोले गर्दाखेरि अल्टिमेटली स्वास्थ्य चाहिँ राम्रो हुन्छ यो औषधिबाट गरिने गर्भपतन कतिको सुरक्षित छ डाक्टर साहब नेपालमै गरेको अध्ययनले पनि 98% अर्थात् 100 मा चाहिँ 98 जनालाई चाहिँ राम्रो सफल भएको देखाएको छ भने 2% मा चाहिँ के देखाएको छ भन्दाखेरि कसैकसैलाई लामो समयसम्म रगत जाने कसैकसैलाई चाहिँ अत्याधिक रगत जाने कसैकसैलाई रगतै दिनुपर्ने जस्ता केही सामान्य असरहरू देखिएको छ गर्भपतन गराइसकेपछि ध्यान दिनुपर्ने कुरा चाहिँ प्रमुख कुरा फेरि पनि गर्भपतन गराउन नपरोस् त्यसका लागि परिवार नियोजनका साधनहरुको बारेमा राम्ररी बुझ्नु पर्यो भरसक परिवार नियोजनका साधनमा जोड दिनु पर्यो एक नम्बर कुरा अर्को अहिले त गर्भपतन गराउनेबित्तिकै कपटी हामी राख्न सक्छौं हैन कपटी उदेखेर राख्यो भने ढुक्क पनि भयो हैन अथवा कुनै अर्को साधन पनि प्रयोग गर्न सकिन्छ त्यसपछि एजुजेल सामान्य मान्छेलाई जुन चाहिने हो इन्फेक्सनका प्रिभेन्सनका कुरा हैन अनि त्यसपछि गएर रेस्टका कुरा त्यसपछि पोसिला खाने कुराका कुरा अनि त्यसपछि अर्को बच्चा चाहिँ 6 महिना पाउनु हुँदैन भन्ने कुरा चाहिँ सजग हुनुपर्छ अब हामीले कुरा सुनिहाल्नु डाक्टर साहबको पनि यो औषधिबाट गरिने कुराको अब एकदमै एउटा अघि लभ नपरेको भाइको कुरा आयो अथवा लभ पर्न खोज्दै थियो कि के थियो कि फोन आएन के भन्ने एउटा हुन लागेको ससुरालाई हुन लागेको ज्वाइँले लेखेको चिठी म भन्न ससुरालाई पठाएको चिठी चाहिँ यहाँ म पढेर सुनाउन मन लाग्यो रमाइलो लाग्यो श्रीमान सम्भावित ससुराज्यू जिल्ला त्यही ठेगाना त्यही अरे विषय छोरी फकाउने सम्बन्धमा हेर्नुहोस् है उपरोक्त सम्बन्धमा नम्र निवेदन यो छ कि हजुरको साक्य छोरी मलाई असाध्यै मनपर्ने मैले पटक पटक लाइन हान्दा पनि लाइनमा नआउने धेरै भाउ खोजिरहने हजुरले उनलाई सम्झाइ बुझाइ गरेर मेरो हातमा उनको हात दिनुपर्ने साथै उनका गुण अवगुण रुचि फकाउने तरिका लगायत अन्य आवश्यक थप सल्लाह सुझाव प्रदान गरिदिनुहुन्छ भन्ने यो अनुरोधसहित निवेदन पेश गर्दछु निवेदक कुरो मिलेमा हजुरको लाइक ज्वाइन ओ है अहिलेको जेनेरेसन रमाइलो छ बाउलाई त थाहा हुन्छ नि त छोरीको गुण अवगुण के फकाउने ठिकै हो कि बरु यो माग्नुहोस् म लेखेर पठाइदिउँला तपाईँ पठाउनुहोस् ससुरालाई मोबाइल फुटाउने काम नगर्नुहोस् र हुन चाहिँ हो क्या 1 2 3 नभए तपाईँलाई हुँदैन तपाईँ नभए 1 2 3 हुँदैन त्यसले गर्दाखेरि अब हामीले अघि के भनेको थियौँ भने बिग्रेको कुरा पनि सुन्यौँ डाक्टर साहबको अब महिलाको कुरा सुनौ कि जसले चाहिँ औषधिबाट चाहिँ सुरक्षित तरिकाले गर्भपतन गर्नु भएको छ हैन उहाँले के भन्छ विज्ञले त भन्नुभयो अब डाक्टरले त राम्रै भन्नुहुन्छ भन्ने पनि कतिलाई चाहिँ हुन्छ तर भोग्नेलाई चाहिँ पीडा होला कि के होला कि भन्ने पनि पर्न सक्छ हैन जसले भोग्नु भएको छ जसले औषधिबाट चाहिँ गर्भपतन गराउनु भएको छ उहाँले चाहिँ के भन्नुहुन्छ त धनबहादुर जी सुनाउनु पर्छ हजुर नमस्कार नमस्कार तपाईले औषधि प्रयोगबाट गर्भपतन गर्नुभयो नि हजुर औषधिबाटै हो पहिले औषधि दियो अनि त्यसपछि औषधि पाठेघरमा एउटा औषधि राखिदियो अनि त्यसपछि हामी 1 डेढ घण्टा रेस्ट गर्न दियो त्यसपछि बिस्तारै बिस्तारै व्यथा लागे जस्तो जुन त्यो सुत्केरी व्यथा लाग्दाखेरिको अवस्था हुन्छ त्यस्तो हुँदै गएपछि फेरि डाक्टर आएर हेर्नुभयो अब अलिक बेरमा हुन्छ भनेपछि पाठेघरको मुख त्यति बेला सानो हुने भएकाले फेरि त्यसमा बेलुन हालेर 1 डेढ घण्टा गर्दाखेरि पाठेघरको मुख खुल्ला भयो अनि त्यसपछि नानी जस्तो जन्मिँदाखेरि हुन्थ्यो त्यस्तै नै नानी निस्किसकेपछि अनि त्यसपछि त्यस्तो गाह्रो भएन किन गराउनु भएको थियो हजुर मेरो पेटमा धेरै अलिक हिन्न पनि गाह्रो यताउति गर्न अप्ठ्यारो भएको हुनाले डाक्टर अंकलकोमा गएँ। उहाँ डाक्टरसँग सल्लाह माग्दाखेरि भेडेसराई गरेँ। उहाँले भन्नुभयो तपाईको नानी कुल्टे छ, पछि गएर नानी अपाङ्ग हुन्छ भन्ने सल्लाह उहाँबाट पाएपछि अब आफूलाई पनि गाह्रो हुन्छ भन्नुभयो। त्यसपछि अनि मैले आफूलाई आफ्नो घरमा आएर घर परिवारसँग सरसल्लाह गर्दाखेरि उहाँहरूले गरन त भन्ने सरसल्लाह पाएपछि मैले यस्तो हुनाले अपाङ्ग हुन्छ भन्ने डरले मैले गरेको हो। गर्भधारण तपाईले गरिसके पछाडी के असरहरू त्यस्तो भयो कि भएन? अहिलेसम्म चाहिँ त्यस्तो असर जोखिमपूर्ण असर चाहिँ अहिलेसम्म परेको छैन। जे होस् आफूले अलिक रेस्ट गर्नुपर्यो, पौष्टिक आहारहरू आफूले खानुपर्यो र सरसफाइमा ध्यान दिँदाखेरि त्यस्तो गाह्रो चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। अहिलेसम्म मलाई चाहिँ भएको छैन। तपाईले बच्चाको चाहना राख्ने भएको थियो कि? हजुर हो, किनभने नानी पनि अब 5 वर्ष कि पुरा भइसकेकी थिए अनि अब बल्ल बल्ल भएको चाहना चाहिँ थियो, तर अब त बाध्यतावश मैले यस्तो गर्नु परेको हो। फेरि डाक्टरले के भन्नुभएको छ? कहिलेसम्म अब तपाईले बच्चाको चाहना राख्दा हुन्छ भन्नुभएको छ कि? मलाई अहिलेसम्म अब 1 वर्ष चाहिँ तपाईहरूले यस्तो चाहना नगर्नु, किनभने अहिले अब पाठेघर एकदम कलिलो भएको अवस्था छ। त्यो अवस्थामा तपाईहरूले यसो गर्नुभयो भने चाहिँ अलिक गाह्रो हुन्छ। अब 1 वर्षपछि चाहिँ तपाईहरूले चाहना राख्न सक्नुहुन्छ भन्ने सल्लाह दिनुभयो उहाँहरूले। परिवार नियोजनको साधन प्रयोग गरिरहनु भएको छ कि छैन? अहिले छैन, त्यस्तो भएको छैन। अब पछि पछि अब गर्नुपर्छ। अनि अब पछि गर्दाखेरि चाहिँ त्यो खासै असर हुँदैन। 1 वर्ष 2 महिनासम्म चाहिँ यस्तो यौन सम्पर्क नगर्नु नै भनेर छ उसले यति बेला, किनभने एकदम पाठेघर हल्लिएको अवस्था के अरे कलिलो भएको अवस्था हुँदाखेरि चाहिँ उहाँहरूले 1-2 महिना चाहिँ तपाईँहरू यसरी एकै ठाउँ यस्तो नगर्नु भन्नुभएको हुनाले अब अलिक पछि चाहिँ अब होला त्यसो गर्न के अरे अस्थायी साधन प्रयोग गर्न सकिन्छ। हस्, धन्यवाद। हजुर हस्, नमस्कार। अब यो काम लाग्ने कुरासँग एउटा रमाइलो कुरा पनि यहाँ प्रसङ्ग जोड्न मन लाग्यो कि रमाइलो त यतिकै होला के भन्यो भने धर्मराजजी एकजना लेडिज चाहिँ स्याम्पू किन्न जानु पर्यो होइन, केटी मान्छे जानुभयो अरे। अनि स्याम्पू दिएपछि उहाँले भन्नुभयो यसरी हेरेर अनि यसमा आएको फ्री चाहिँ खोइ त भन्नुभयो अरे क्या। अनि साउजीले बहिनीसँग केही पनि फ्री छैन त भनेर भन्नुभयो क्या। तपाईँले मलाई उल्लु बनाउनु खोज्या, ल हेर्नुहोस् यहाँनिर ड्यान्ड्रफ फ्री छ। कति ठाउँमा त यहाँनिर सुगर फ्री छ, मलाई सुगर खोइ भन्नु। त्यही भएर अलिकति हामी भन्छ नि ओजे ओभर जान्ने त्यो हुँदा नि गाह्रो हुन्छ। र ठ्याक्कै यो ओजेको शब्द निक्लिँदाखेरि कतिजना चाहिँ जस्तो आज हामी औषधिबाट हुने सुरक्षित गर्भपतनको कुरा गरिरहेको छौँ होइन, अलिकति ओजे भएर ए मैले सुनेको थिएँ रेडियोमा 1-2-3 पनि धनबहादुर सीमाले कतिचोटि भनेका अरूतिर पनि सुनेको औषधिबाट गर्भपतन हुन्छ म ल्याइहाल्छु मागेर मैले एउटा चिनेको एउटा औषधि पसल अथवा कतिवटा म के गरेर म्यानेज गरेर ल्याउँछु घरमै आफै गरौँ भन्ने खालका पनि हुन सक्नुहुन्छ। त्यस्तो खाले ओजे नबनाऊ होइन, अघि डाक्टर साहबले भनिसक्नु भएको छ यो औषधिबाट हुन्छ भन्ने गएर किनेर आफै थपेर गएर किनेर यसको पनि प्रोसेस छ, यसको प्रोसेस छ जुन तपाईँलाई विज्ञले भन्नुहुन्छ। तपाईँ त्यहाँ स्वास्थ्य चौकीमा गइसकेपछि त्यहाँ हुनुभएका आधिकारिक व्यक्तिले भन्नुहुन्छ त्यो औषधि खाने प्रोसेस के हुन्छ होइन। त्यसले गर्दाखेरि औषधि त खाने हो तर डक्टरकैमा गएर बुझेरै खाने हो, धेरै ओजे नभन्नुहोस्। र सँगसँगै एउटा कुरा पनि जोड्न मन लाग्यो, हामी गर्भपतन भनिरहेछौँ र वास्तवमा भन्यो भने गर्भपतनसम्म पुग्ने अवस्था आउन दिनै हुँदैन। त्यसको लागि परिनियोजनका अस्थायी साधनहरू छँदै नै छन् होइन, इम्प्लान्ट छ, आयुसिडी छ, कन्डम छ पुरुषको लागि, त्यस्तै महिलाको लागि अझ खाने चक्की पनि छ। यी अवस्थायी साधनको बारेमा बुझ्नुहोस्, प्रयोग गर्नुहोस् र भरसक गर्भपतनसम्म पुग्ने अवस्था आउन नदिनुहोस्। ल अब हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला हुन लाग्यो। एकदम छिटो अब हामीले बिदा माग्नुपर्छ। तपाईँलाई यो कार्यक्रमको बारेमा केही भन्न मन छ, केही सल्लाह सुझाव दिन मन छ भने तपाईँले एसएमएस गर्न सक्नुहुन्छ। 1-2-3 लेख्नुहोस्, टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो कुरा लेख्नुहोस् र हामीलाई 3336 मा पठाउनुहोस्। र त्यस्तै 9851251125 पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। हामीलाई फेसबुकमा पनि तपाईँले खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। facebook.com/123 मा तपाईँले आफ्नो कुरा लेख्न सक्नुहुनेछ। र पैसै नलाग्ने नम्बर चाहिँ अलिक ढिलो भन्ने मलाई यो पैसै नलाग्ने नम्बर फ्रीको नम्बर हो हैन। यसमा तपाईँले 11-15 छ, केही कुरा बुझ्नु भएन अझै अलिक स्पष्ट भएर बुझ्नु पर्यो भने चाहिँ तपाईँले यहाँ फोन गरेर के छ कुरा समस्या बुझ्न सक्नुहुनेछ। र तपाईँलाई जानकारी गराउँ, कार्यक्रम 123 सुनौ एकैछिन जिल्ला स्वास्थ्य कार्यालय सुनसरी, सेभ द अर्थ सुनसरी र पपुलेसन सर्भिस इन्टरनेसनल PSI नेपालको सहयोगमा तयार पारिएको। धेरैजनाले सोच्दै हुनुहुन्छ होला यिनीहरूले बिदा माग्ने बेला पहिले 1मा के गर्यौँ, 2मा के गर्यौँ, 3मा के गर्यौँ भन्थे। हामी लास्टमा भन्ने भनेर राखेको हुन्छ हैन साथीहरुलाई अलिकति कन्फ्युजन चाहिँ लाइदेले बिर्सेकी क्या होला आज हामीले कार्यक्रममा 1 2 3 मा के गर्नु लास्टमा फाइनल अब फाइनल भन्छु त्यही त इनाले बिर्से होला नभन्नुस् हामी कहिले बिर्से कहिले तपाईलाई हामी चेक गर्छौं कुरा गर्ने आज औषधिबाट गर्न सकिने गर्भपतनको विषयमा औषधिबाट चाहिँ 63 दिनसम्मको गर्भलाई गर्भपतन गर्न सकिन्छ भन्ने कुरा हामीले बुझिरहेको छ कार्यक्रममा र दुई नम्बरमा चाहिँ आफै किनेर औषधि खानु हुँदैन गर्भपतन गर्नको लागि डाक्टर कहीँ गएर विज्ञ कहीँ गएर मात्रै चाहिँ औषधिबाट गर्भपतन गराउनुहोस् त्यसरी मात्रै चाहिँ सुरक्षित तरिकाले गर्भपतन हुन्छ भन्ने कुरा पनि बुझ्यौ र त्यसै तीन नम्बरमा चाहिँ औषधिबाट गरिने गर्भपतन पनि सुरक्षित छ भनेर अध्ययनहरूले देखाएको छ भनेर हामीले डाक्टरको कुराबाट सुन्यौं अब नि सीमाजी एउटा कथा सुनाउँछु के तपाईलाई म कथा कथा समय कम छ छोटोमा मिलाउँछु त्यति आइडिया दिलाउँछु हैन एकजना केटा थियो अरे हैन एकजना केटीको घर अगाडि जहिले बसिरहेको हुन्थे के केटी चाहिँ कलेज पढ्थिन अरे अनि जहिले निस्किदाखेरि जहिले देख्थिन अरे उलाई हेरिरहेको हुन्थे अरे त्यहाँ देखिरहेको हुन्थे त्यति बसिरहेको हुन्थे अरे जाँदा पनि त्यही हुन्थ्यो आउँदा फर्किँदा पनि त्यही हुन्थ्यो लामो समय यो भएछ 7-8 महिनासम्म त्यस्तो भएछ सुरु सुरुमा त खासै केटी बिचारिन अब 7-8 महिना यो केटाले मलाई यस्तो अब केही भन्दैन पनि अरे बिचारा हैन आफ्नै सुरमा बसेको छ अरे हेर्छ अरे अनि एक दिन चाहिँ त्यो केटीलाई यो कुरा सेयर गर्न मन लाग्यो अरे के आफ्ना साथीहरूलाई गएर सुनाउँदाखेरि हेर्न एउटा केटा मेरो घरको गेट अगाडि बस्छ जाँदा पनि त्यही हुन्छ आउँदा पनि त्यही हुन्छ जतिखेर मलाई कस्तो किन त्यसले हेरेको होला भनेर भन्दाखेरि हेर बिचारा केही भनेको छैन तँलाई अह बिचारा सोझो रहेछ क्यारा एकदमै माया गर्ने रहेछ क्यारा तँलाई माया गर्छ होला एकचोटि बुझ गर तँलाई पक्कै माया गरेको कहाँ त्यसरी जहिले दिने पछि तँ आउँदा पनि त्यहीँ भन्दै तँलाई पक्कै माया गर्छ भनेर भन्दैछ अनि त्यस पछाडि उसले ठिकै छ भनेर त्यो केटालाई म आफै बोलाउँछु आफै बोल्छु भनेर एक दिन उसले भनेछ हेर्नु तपाईँ जहिले मलाई यसरी बस्नुहुन्छ मैले कति भइसक्यो 7-8 महिनाभन्दा धेरै भइसक्यो यसरी बस्नुहुन्छ तपाईँ मलाई लाग्छ तपाईँले मलाई एकदमै माया गर्नुहुन्छ तपाईँ मलाई मन पराउनुहुन्छ तपाईलाई मैले एकदम इमानदार देखेँ तपाईँको यो सबै हेर्दाखेरि जे मैले बुझेँ म पनि तपाईँलाई एकदमै माया गर्छु अहिले भनेर केटीले भनिदिन्छ बिचारा उसले भन्न सकेन साथीले नुगासे भनेर लास्टमा केटाले के भनेछ नि हेर्नुहोस् तपाईँले के भन्न खोज्नुभएको म त यहाँनिर वाइफाई रहेछ तपाईँहरूको यहाँ फ्री पासवर्ड पनि रहन्छ त्यही चलाउनलाई बसेको Oh my God.